नमस्कार सबैजनालाई, मैले चाहिँ यो भिडियो चाहिँ एउटा कुरा चाहिँ क्लियर गर्नको लागि बनाएको। खासमा भन्नुपर्दा मैले चाहिँ टिकटकमा एउटा गीत एकदमै धेरै देखिरहेको थिएँ होइन, अनि त्यो गीत मैले युट्युबमा गएर हेरेँ। युट्युबमा गएर हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो, अनि त्यत्तिकै मैले एउटा कन्सेप्ट सोचेर चाहिँ मैले त्यो गीतमा भिडियो बनाएर मैले हालेको थिएँ। अब सबैजनाले त्यसलाई पिटेछ मारेछ भनेर सोच्नु भयो होइन, त्यो अब मैले त्यस्तै नै टाइपको बनाएर बनाउनु भयो, तर मैले त्यस्तो सोच्नु होला भनेर बनाएको थियो होइन। खासमा अब थाहा होला यो गीत चलिरहेको छ ट्रेन्डिङसनमा बनाइछ भनेर बुझ्नुहुन्छ भनेर नै बनाएको थिएँ, तर अब कतिजनाले त्यो गीतको बारेमा थाहा नपनि हुनसक्छ, अनि त्यही भएर अब मेरो अडियन्सहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई अब ला के भएछ भनेर पिर पर्नु स्वाभाविक हो। तर यो अनलाइन न्युजहरू हुन्छ नि, त्यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको भनेर मलाई अचम्म लागिरहेको के। एकपल्ट मलाई फोन गरेर सोधेको भए पनि हुन्छ नि त, यसले यो किन तपाईँले यस्तो भिडियो बनाउनु भएको र भनेर, त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ भन्दैमा यत्रो धेरै बवन्डर गरेर, अब मैले केही पोस्टै गराउन पाउनु, कुनै स्याड सङ आउला मलाई मन पर्ला, अब मलाई त्यो गीतलाई सपोर्ट गर्न मन लाग्ला या मलाई मन पर्ला, मैले बनाउनै नपाउनु। अब मैले के जहिले लभ परेको सङ मात्रै बनाउनु पर्ने हो कि मैले अरूको गीतमा बनाउनै नमिल्ने हो कि मैले मेरो मात्र गीतमा लिपसिङ गर्नुपर्ने हो कि, मैले यो कुरै बुझिनँ। अनि तपाईँहरू कोही पनि त्यो भ्रममा नपर्नु होला, म एकदमै ठिक छु, म एकदम राम्रो छु र म छिट्टै नेपाल पनि आउँदैछु। अहिलेलाई यति नै।